स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको सुधारका लागि गम्भीर भएर लागेको बताउनु भएको छ। परोपकार प्रसूति तथा महिला स्वास्थ्य अस्पतालको वार्षिक उत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले नागरिकले सहज र सुलभ तवरले सेवा लिन सक्ने गरी स्वास्थ्य क्षेत्रको सुधारका लागि गम्भीर भएर लागेको बताउनु भएको हो। स्वास्थ्य क्षेत्रमा कर्मचारीहरूको सेवा सुविधालाई समय अनुकूल बढाउनका लागि अध्ययन भइरहेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले सुरक्षाको अनुभूति हुने गरी स्वास्थ्य कर्मीलाई सेवा प्रभावको वातावरण बनाउने समेत धारणा राख्नुभयो। त्यसलाई हटाउनु भयो, त्यसमा टोकन सिस्टम लागू गरेर हुन्छ कि? मैले सुनेको टोकन सिस्टम यहाँ लागू गरिएको छ, बाहिर होटेलतिरबाट एकैचोटि बिहान 5-6 बजे टोकन एक मुठो लिएर जाने अनि तिनै होटेलमा बसेकोहरूलाई दिने पनि छ अरे। त्यसैले यो टोकन सिस्टममा 1 घन्टा मात्रै खोल्ने, 1 घन्टा खोलेपछि टोकन सिस्टममा चाहिने जति सबैले प्राप्त गर्छ। हुनसक्छ भने टोकनमा प्रदीप पौडेलको पालो 12 देखि मेरो पालो यहाँ आउने कुरा त भएन, तर कुनै व्यक्तिको पालो 12 देखि 12:30 आउँछ भनेपछि त्यो टेन्टेटिभ 10 मिनट 15 मिनट फरक पर्न सक्छ, तर 12 देखि 12:30 आउने कुरा टोकनमा लेखौँ। टोकन 8 बजे लिएको व्यक्तिले 12 बजे पालो आउँछ भनेपछि ऊ अरू काममा लाग्न सक्छ। त्यसैले टोकनमै समय लेखेर हामीले सुविधा दिन सकियो भने अझ बढी व्यवस्थित हुन सक्छ। अब आजको समयमा यो अनलाइन सिस्टम भनेको एकदमै सामान्य हो। म चाहिँ स्कुल पढ्दा म एकदम राम्रो विद्यार्थी तर म डक्टर हुन सकिनँ। यो अहिले हाम्रो सोसाइटीमा न्यारेटिभ कस्तो छ भने डक्टर हुने, स्वास्थ्य कर्मी हुने योग्य मान्छे मात्रै हुनसक्छ भन्ने छ। फर्स्ट बेन्चेस मात्रै त्यो हुनसक्छ भन्ने मान्छेको त्यस्तो बुझाइ छ। त्यसैले यो फर्स्ट बेन्चेसहरूले लिड गरेको संस्था स्वास्थ्य मन्त्रालय पनि अब म बाहेक फर्स्ट बेन्चेसहरूले लिड गरेको संस्था हो। त्यसैले हामी अरूभन्दा उत्कृष्ट हुनु पर्यो, अरूले हामीबाट सिक्ने स्थिति बन्नु पर्यो। स्वास्थ्य मन्त्रालयका सबै संस्थाहरू अनलाइन प्रणालीमा चलेका छन्, अनलाइनमा पेमेन्ट हुन्छ, त्यहाँ कुन डक्टर छ अनलाइनमै थाहा पाइन्छ, के को उपचार हुन्छ अनलाइनमै थाहा पाइन्छ भनेर हामीले अरू मन्त्रालयहरूबाट सिक्ने स्थिति हुनु पर्यो। अरू मन्त्रालयलाई सिकाउने अथवा एउटा नेपालको रोल मोडलको रूपमा यसको सिस्टमलाई हामीले विकास गर्नु पर्यो। म अब यो हामी सबैले गऱ्यौँ भने मात्रै सम्भव हुन सक्छ। त्यसमा नीतिगत पक्षमा मन्त्रालयले सहजीकरण गर्छ, यहाँहरूका अप्ठ्याराहरूलाई क्रमशः हामीले पुकाउँदै जाने परिस्थिति निर्माण गर्छौँ। धेरै समस्या छ, यो पदोन्नतिको समस्या छ, सेवा सुविधाको समस्या छ। अब यो चाहिँ अब मैले भन्नै पर्छ, यसको नेतृत्व गरेर आएपछि होइन, यो निजामती सरह पनि स्वास्थ्य क्षेत्रको कतिपय सुविधाहरू प्राप्त भएको स्थिति छैन। त्यसकारण अब अतिरिक्त काम गर्नुपर्नेछ, विशिष्ट क्षमता भएर मात्रै यहाँ प्रवेश गर्न पाइने स्थिति छ। ती तमाम कुराहरूको बावजुद पनि हामीले पहिलो कुरा चाहिँ नागरिकको बारेमा गर्नुपर्छ। प्रसूति तथा महिला स्वास्थ्य अस्पतालको सेवा तुलनात्मक रूपमा व्यवस्थित रहेको भन्दै मन्त्री पौडेलले अस्पतालको प्रभावकारिता थप बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो।